Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। थप सहज बनाउँदै उपत्यकाको निषेधाज्ञा 1 हप्ता थपियो। जोर बिजोर प्रणालीमा निजी सवारी साधन चलाउन पाइने, फेन्सी पसल, सपिङ मल तथा तयारीका पसलहरू पनि बार मिलाएर खोल्न पाइने। गण्डकी प्रदेशमा मन्त्रालय बाँडफाँडको किच्चालो, सबै सांसदका आँखा महत्त्वपूर्ण मन्त्रालयमा पर्दा अप्ठ्यारोमा मुख्यमन्त्री पोखरेल। गृहमन्त्री खगराज अधिकारीद्वारा 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग छलफल। विपद व्यवस्थापन, कोभिड नियन्त्रण तथा शान्ति सुरक्षाको विषय मुख्य एजेन्डा। 200वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएसँगै आइतबार एकै दिन नेप्से परिसूचक 63.28 अङ्कले ओह्रालो। लगानीकर्ताको मनोबल घट्दो। र दोस्रो राउन्डको समाप्तिसँगै युरोकप 2020मा आजबाट तेस्रो चरणका खेल सुरु हुँदै नकआउटमा प्रवेशका लागि आज वेल्सले इटालीको तथा टर्कीले स्विजरल्यान्डको सामना गर्ने। सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 3,456 जना निको भएका छन्। यो सँगै हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 5,56,798 पुगेको छ। नेपालमा आज 2,442 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 1,042 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यस्तै हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या नेपालमा 55,532 पुगेको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या 6,21,056 जना पुगेको छ। आज मात्र 51 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा मृत्यु हुनेको सङ्ख्या 8,726 जना पुगेको छ। आज 10,956 जनाको परीक्षण गरिएको छ, जसमा नेपालमा अहिलेसम्म 32,69,266 जनाको पिसिआर र 1,42,563 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। अब पुरा समाचार। काठमाडौँ उपत्यकामा असार 8 गतेदेखि निषेधाज्ञा खुकुलो हुने भएको छ। आइतबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जारी निषेधाज्ञालाई केही खुकुलो पार्दै 1 हप्ता लम्ब्याउने निर्णय गरेको हो। ट्याक्सी सहितका निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा चल्न दिइनेछ। जोर नम्बरका सवारी जोर गते र बिजोर नम्बरका सवारी बिजोर गते चल्न दिइनेछ। यस्तै पसलहरू बार अनुसार चलाउने निर्णय पनि भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हेरौँ यो रिपोर्ट। आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा निषेधाज्ञा थप 1 साता लम्ब्याउने निर्णय गरेको छ। यससँगै उपत्यकामा असार 8 गतेदेखि 14 गतेसम्म निषेधाज्ञा हुने भएको छ। निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरी सञ्चालन गर्न दिइने भएको छ। निजी सवारी साधनहरू ट्याक्सी र मोटरसाइकल, स्कुटी जोर बिजोर प्रणाली लागू गरी चल्न दिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। त्यस्तै पसलहरूलाई बिहान 11 बजेदेखि 4 बजेसम्म बार अनुसार सञ्चालन गर्ने निर्णय भएको पनि पराजुलीको भनाइ छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिले भन्दा, र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध, तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा अब चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनिटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने
भन्ने भएको छ, आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। आइतबार, मङ्गलबार र बिहिबार सुन पसल, भाडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक्स पसल, मोबाइल तथा कम्प्युटर पसल खोल्न दिइनेछ। त्यस्तै सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोर, ग्रोसरी बाहेक अन्य सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम र टेलरिङ खोल्न दिने निर्णय भएको पराजुलीको भनाइ छ। त्यस्तै खाद्यान्न, दुध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू तथा डिपार्टमेन्टल स्टोर, ग्रोसरी, पुस्तक पसल, स्टेसनरी पसल दैनिक 11 बजेसम्म खोल्न दिइनेछ। निर्माणजन्य सामग्रीको पसल बिहान 11 बजेदेखि अपराह्न 6 बजेसम्म र अनलाइन डेलिभरी, टेक अवे र सवारी साधन मर्मत वर्कसप साँझ 7 बजेसम्म खोल्न दिइने प्रज्ञा पराजुलीले जानकारी दिए। विकास, निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयहरूले स्वास्थ्य मापदण्डहरूको पालना हुने व्यवस्था मिलाई आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति प्रयोग गरी सेवा प्रवाह सुचारू गर्ने निर्णय पनि भएको छ। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि गत वैशाख 16 गते एक साताका लागि निषेधाज्ञा लगाइए पनि त्यसपछि पटक पटक थप गर्दै निषेधाज्ञा जारी राखिएको छ। तर निषेधाज्ञा पूर्ण प्रभावकारी हुन नसकेको विभिन्न निकायबाट गुनासो भने कायमै छ। त्यसका लागि सरकारले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेश ल्याएर निषेधाज्ञा उल्लङ्घन गर्नेलाई सजाय र जरिवानाको समेत व्यवस्था गरेको छ। तर यसबीचमा देशमा कोरोना संक्रमितको सङ्ख्यामा भने ठूलो गिरावट आउन सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार दैनिक परीक्षणको कुल 21% अझै पनि संक्रमण पुष्टि भइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई गठबन्धनमा आबद्ध दलहरूको चित्त बुझाउने विषयमा अप्ठ्यारो परेको छ। विश्वासको मत लिनुअघि विभिन्न दलसँग मन्त्रालय बाँडफाँडबारे गरेका सहमतिले उनलाई अहिले निल्नु न ओक्कल्नु बनाएको हो। तत्कालीन मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले राजीनामा दिएपछि ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेपछि सरकार जोगाउने अभिप्रायले पोखरेलले 9 मन्त्रालय फुटाएर 11वटा बनाए पनि गठबन्धन दलका सांसदहरूले महत्त्वपूर्ण मन्त्रालय ताकेपछि मुख्यमन्त्री पोखरेल अप्ठ्यारोमा परेका हुन्। हेरौँ केन्द्रबिन्दुका लागि विकास आचार्यको यो रिपोर्ट। सत्तामा जानुअघि मन्त्री पद बाँडेर चलाखी गरेका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई गठबन्धनमा आबद्ध दलहरूको चित्त बुझाउन भने अप्ठ्यारो परेको छ। विश्वासको मत लिनुअघि विभिन्न दलसँग मन्त्रालय बाँडफाँडबारे गरेका सहमति उनलाई अहिले निल्नु न ओकल्नु भएको छ। मन्त्रालयको भागबण्डा नमिल्दा पोखरेलले आजसम्म पनि मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। गत शुक्रबार मुख्यमन्त्री पोखरेलले 4 दलका 30 र 1 स्वतन्त्र गरी 31 सांसदको विश्वासको मत लिएका थिए। पोखरेलले मन्त्रीमण्डललाई पूर्णता दिन नसक्नुको कारण हो महत्त्वपूर्ण मन्त्रालयमा सबैको नजर पर्नु र विश्वासको मत लिनुअघि उनले दलहरूसँग गरेको लिखित बाचा। त्यसो त मुख्यमन्त्री पोखरेललाई समर्थन गरेका 31 मध्ये राष्ट्रिय जनमोर्चाका 2 सांसदले सरकारमा नगए पनि गुण र दोषका आधारमा सरकारलाई समर्थन र विरोध गर्ने बताइसकेका छन्। यद्यपि कङ्ग्रेस, माओवादी केन्द्र र जसपाका सांसदहरूले महत्त्वपूर्ण मन्त्रालय दाबी गरेपछि मुख्यमन्त्री पोखरेललाई अप्ठ्यारो परेको हो। गण्डकी प्रदेशमा गत वैशाखसम्म 7वटा मात्रै मन्त्रालय थिए। तत्कालीन मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले राजीनामा दिएपछि ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेपछि सरकार जोगाउने अभिप्रायले मन्त्रालय फुटाएर 11 बनाएका थिए। त्यसले पोखरेललाई मन्त्रालय बाँडफाँड गर्न केही सहज बनाउने भए पनि धेरैको आँखा महत्त्वपूर्ण मन्त्रालयमा रहेकाले तिनैको जटिलता रहेको छ। माओवादी केन्द्रका प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री लेखबहादुर थापाले माओवादी केन्द्रले 4 मन्त्रालय लिने सहमति भएको बताए। महत्त्वपूर्ण 1 सहित 4 मन्त्रालय लिने बारे सहमति भएको र त्यसै अनुसार अघि बढ्ने पनि उनले केन्द्रबिन्दुलाई जानकारी दिए। तर थापाले कुन महत्त्वपूर्ण मन्त्रालयमा माओवादी केन्द्रको दाबी हो भन्ने खुलाएनन्। स्रोतका अनुसार अर्थ र भौतिक पूर्वाधार मध्ये एउटा मन्त्रालय आफूले पाउनुपर्ने माओवादी केन्द्रको अडान छ। यता जनता समाजवादी पार्टीले पनि 2वटा मन्त्रालय दाबी गरेको छ। जसपाले अर्थसहित 2 मन्त्रालय पाउनुपर्ने अडान राखेको छ। जनता समाजवादी पार्टीबाट बिना विभागीय मन्त्री बनेका हरिशरण आचार्यलाई अर्थ दिने कङ्ग्रेसले लिखित सहमति नै गरेको
बुझिएको छ। लिखित सहमति नभई जसपाका सांसदहरू विश्वासको मत दिन बैठकमै नै नजाने भएपछि काङ्ग्रेस उसको माग अनुसार सहमति गर्न बाध्य भएको थियो। अर्थसहित 2 मन्त्रालय नपाए प्रदेश सरकारको साथ छोड्ने मनस्थितिमा रहेको जसपा सरकारमा सहभागी बिना विभागीय मन्त्री आचार्यका अनुसार प्रदेश सभामा कायम डबल थ्रेसोल्ड खारेज गर्न दलीय मान्यता दिने व्यवस्था गर्ने, सरकारलाई निर्देशन गर्न सबै दलबाट 2-2 जना प्रतिनिधिसहितको संयन्त्र बनाउने, मन्त्रीमण्डलमा जसपालाई अर्थसहित 2 मन्त्रालय दिने र प्रदेश सरकारबाट हुने राजनैतिक नियुक्तिमा दलीय सहमति कायम हुनुपर्ने विषय मुख्यमन्त्री पोखरेल र माओवादी केन्द्रसँग सहमति भए पनि अहिले माओवादी आफैले किच्चङ्गल निकालेको बताए। मन्त्री आचार्यले काङ्ग्रेसले सहमति गरे अनुसार अक्षरशः पालना नगरे त्यसपछि लिने निर्णयबारे छलफल गर्ने बताएका छन्। अर्कोतिर स्वतन्त्र सांसद राजीव गुरुङ समेतले महत्त्वपूर्ण मन्त्रालय मागेको हुँदा पनि अहिलेसम्म बिना विभागीय मन्त्रीमै सीमित छन्। राजीव गुरुङको नजर पनि भौतिक पूर्वाधार मन्त्रालयमा परेको छ। यता काङ्ग्रेसबाट बिना विभागीय मन्त्री बनेका कुमार खड्काले समेत अर्थ मन्त्रालय दाबी गरेका छन्। यसरी सांसदहरूको नजर महत्त्वपूर्ण मन्त्रालयमा मात्रै पर्दा मुख्यमन्त्री पोखरेल अप्ठ्यारोमा छन्। मन्त्रालय बाँडफाँडबारे काङ्ग्रेस संसदीय दलमा छलफल भए पनि अहिलेसम्म टुङ्गो नलागेको काङ्ग्रेसतर्फका गण्डकी प्रदेशसभा सांसद विष्णुप्रसाद लामिछानेले बताए। आफ्नो चाहिँ कुनै पनि मन्त्रालयमा दाबी नरहेको उल्लेख गर्दै उनले छिटोभन्दा छिटो यस विषयमा प्रदेश सरकार टुङ्गोमा पुग्नुपर्ने बताउँछन्। गठबन्धनको सरकार टिकाउन र प्रतिगमनकारीलाई शिक्षा दिन जसपालाई 2 मन्त्रालय सहित सरकारमा सहभागी गराउँदा आफूलाई फरक नपर्ने उनको भनाइ छ। यद्यपि मन्त्रालय भागभण्डाकै कारण गठबन्धन कमजोर हुन्छ भने त्यसप्रति सबै सचेत बन्नुपर्ने उनको जोड छ। गृहमन्त्री खगराज अधिकारीले प्राकृतिक विपदपछिको उद्धार र राहत कार्यमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग छलफल गर्दै अधिकारीले प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरणका साथै छिटोभन्दा छिटो उद्धार र राहत कार्यमा विशेष ध्यान दिनुपर्ने बताएका हुन्। मन्त्री अधिकारीले मुलुकको समग्र शान्ति र सुरक्षा तथा कोभिड सङ्क्रमण रोकथाम र उपचारको व्यवस्थापनमा 7 प्रदेशसँग समन्वय गरेर अघि बढ्ने बताएको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले जानकारी दिएका छन्। हेरौँ पूरा समाचार। गृहमन्त्री खगराज अधिकारीले विपद व्यवस्थापन, कोभिड-19 रोकथाम तथा न्यूनीकरण र शान्ति सुरक्षाको सम्बन्धमा 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग छलफल गरेका छन्। मन्त्री अधिकारीले आइतबार 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग गृह मन्त्रालयमा मनसुन पूर्व तयारी र यसको व्यवस्थापनको सम्बन्धमा शान्ति सुरक्षा र कोभिड-19 को व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि छलफल गरेको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बताएका छन्। माननीय गृहमन्त्रीज्यूले प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूसँग 7 प्रदेशका आन्तरिक मामला मन्त्रीज्यूहरूसँग चाहिँ आज अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको थियो। विशेष गरी अहिलेको मनसुन पूर्व तयारी र यसमा गर्नुपर्ने व्यवस्थापनका सन्दर्भमा एउटा विषय थियो भने अर्को चाहिँ समग्र शान्ति सुरक्षाको अवस्थाको बारेमा र अहिलेको अवस्थामा कोभिड व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा यो 3-4 विषयमा छलफल भएको थियो। अब यसमा खास गरिकन 3टा प्रस्तुतिकरणहरू रहे जे मन्त्रालयबाट। मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा, र विपद व्यवस्थापन र प्रतिकारी योजनाको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो। यो 3टा प्रस्तुति पश्चात चाहिँ खुल्ला छलफलको आयोजना गरिएको थियो र यसमा चाहिँ अब प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूले यसमा शान्ति सुरक्षाको सन्दर्भमा कोभिड व्यवस्थापनको सन्दर्भमा भएका प्रयासहरू र चाहिँ अहिलेको विपद प्रतिकारी योजना कार्यान्वयनको सन्दर्भमा भएका प्रयासहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल पनि भयो। छलफलका क्रममा मन्त्रीहरूले विपद प्रतिकार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र छिटो उद्धार गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्ने धारणा राखेको उनले जानकारी दिए। प्राप्त सुझावहरूलाई ध्यानमा राखेर प्रभावकारी कार्यान्वयन गर्ने र समन्वयलाई बढाउने गरी छलफल केन्द्रित भएको पनि उनले बताए। सुझाव चाहिँ अब यो शान्ति सुरक्षाका सन्दर्भमा आएका सुझावहरू, यो कोभिड व्यवस्थापनका सन्दर्भमा आएका सुझावहरू र विपद व्यवस्थापनका सन्दर्भमा आएका सुझावहरूलाई हामीले कार्यान्वयन गर्ने
संयुक्त रूपमा कार्यान्वयन गर्ने भन्ने कुरा भएको छ। छलफलका क्रममा गृह मन्त्रालयको विपद समन्वय महाशाखा र विपद व्यवस्थापन प्राधिकरणको तर्फबाट विपद व्यवस्थापन र प्रतिकार्य योजनाको सम्बन्धमा प्रस्तुति राखिएको पनि उनले जानकारी दिएका छन्। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 63.11 अङ्कले घटेको हो। आइतबार बजार बन्द हुँदा नेप्से 2905.32 बिन्दुमा रोकिएको हो। लगातार बढिरहेको नेप्से धितोपत्र बोर्डले शेयर मूल्यमा चलखेल भएको भन्दै 51 कम्पनीको सूची सार्वजनिक गरेपछि उच्च अङ्कले घट्दै आएको छ। आज पनि घट्ने क्रमले निरन्तरता पाएको हो। हेरौँ यो रिपोर्ट। साताको पहिलो दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा पहिरो गएको छ। आइतबार अधिकांश कम्पनीको शेयर मूल्यमा गिरावट आएको हो। आइतबार नेप्से परिसूचक 63.28 अङ्कले घटेर 2905.46 अङ्कमा झरेको छ। गत साताको सोमबार नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दु 3025.83 बिन्दुमा पुगेको थियो। साथै शेयर कारोबार रकमले पनि नयाँ रेकर्ड राख्न सफल भएको थियो। गत आइतबार 19 अर्ब 55 करोड बढी रुपियाँको शेयर कारोबार भएकोमा बिहिबारसम्म आइपुग्दा शेयर कारोबार 9 अर्ब 15 करोड रुपियाँले घटेर 10 अर्बको कारोबार भएको थियो। सोमबार अहिलेसम्मकै उच्च 3025.83 बिन्दुमा पुगेको बजार बिहिबार कारोबार बन्द हुँदा 1.29 अङ्कले घटेर 2968.43 अङ्कमा झरेको थियो। गत बुधबार सर्वसाधारण लगानीकर्ताले 1 खर्ब 82 अर्ब रुपियाँ समेत गुमाउनु परेको थियो। त्यस्तै आज कारोबार भएका कम्पनीमध्ये 200वटा कम्पनीको शेयर मूल्य गिरावट देखिएको छ भने 17वटा कम्पनीको मात्रै शेयर मूल्य बढेको छ। त्यसै गरी 11वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। आज 2 करोड 73,44,511 किता शेयर 11 अर्ब 81 करोड 94,28,288 रुपियाँमा कारोबार भएको छ। विकास बैंक, फाइनेन्स कम्पनी र जलविद्युत कम्पनीको शेयरमा धेरै गिरावट आएको छ। आजको कारोबारमा युनियन हाइड्रो पावर लिमिटेड, श्री इन्भेस्टमेन्ट फाइनान्स, वरुण हाइड्रो पावर, नेपाल हाइड्रो डेभलपमेन्ट र खानी खोला हाइड्रो पावर कम्पनीले सबैभन्दा बढी गुमाएका छन्। त्यसै गरी गोर्खाज फाइनान्स, नेसनल हाइड्रो पावर कम्पनी, रुडु जलविद्युत कम्पनी, तारागाउँ रिजेन्सी होटेलको शेयर मूल्य भने बढेको छ। यसरी पछिल्लो सातादेखि लगातार शेयर बजार पहिरो जानुको कारक तत्त्व भनेको नेपाल धितोपत्र बोर्ड रहेको छ। शेयर बजारमा इन्साइडर ट्रेडिङ र कर्निङ गरेर शेयर मूल्य बढाएको र लगानीको लागि जोखिम रहेको भन्दै गत मङ्गलबार 51वटा कम्पनीको नाम सार्वजनिक गरेर कारकको भूमिका निर्वाह गरेको देखिन्छ। यो सँगै लगानीकर्ताको मनोबल निकै कमजोर भएको अधिकांशको विश्लेषण रहेको छ। लगानीकर्ताको मनोबल कमजोर भएकाले त्यसको प्रत्यक्ष असर शेयर बजारमा परेको विश्लेषकहरूले बताएका छन्। बोर्डले लगानी गर्न जोखिम भनेर सार्वजनिक गरेका 51 कम्पनीको मात्रै घटेको छैन। बजार घट्ने रणनीति अनुसार नै बोर्डबाट यस्तो अस्त्र प्रहार भएको कतिपय लगानीकर्ता र विश्लेषकको आरोप छ। यसरी बजार घट्नुको कारणबारे विभिन्न विश्लेषण भइरहेको छ। तर लगानीकर्ता अम्बिका पौडेल भने बजार घट्नुको कारण नै नरहेको बताउँछन्। बजार कहिल्यै पनि सिधा रेखामा नचल्ने र आफ्नो लयमा चल्दा केही गडबड हुनु स्वाभाविक रहेको उनको भनाइ छ। एउटा उच्च बिन्दुमा पुगेपछि आज केही करेक्सन आएको र बजार अन्त्य हुनुभन्दा 10 मिनट अगाडिबाट बजार फेरि बढ्न थालिसकेकाले यो करेक्सन रहेको र फेरि बढ्ने बाटोतर्फ जाने उनी बताउँछन्। आजै घटेर माथि फर्किसक्यो, केही कारण छैन उनले भने। सुरुमा गर्दा केही भएछ कि भनेर लगानीकर्ताले प्यानिक सेल गर्दा बजार घटेको र पछि केही भएकै रहेनछ भन्ने मनोविज्ञानले काम गरेकाले फेरि बढ्न थालेको उनी बताउँछन्। यो स्वाभाविक करेक्सन भएको र अहिले बजार फर्कने बेला नभएकाले नआत्तिन उनले आग्रह गरेका छन्। घटबड हुनु नै पुँजी बजारको सुन्दरता भएकाले यसलाई अन्यथा लिन नहुने र घट्दो बजारको फाइदा उठाउन यसलाई सदुपयोग गर्नुपर्ने उनी बताउँछन्। समाचारको अन्त्यमा युरोकप 2020 अन्तर्गत शनिबार रातिसम्ममा दोस्रो राउन्डका सबै खेलहरू सकिएका छन् भने आज आइतबार रातिबाट तेस्रो राउन्डका खेलहरू सुरु हुँदैछन्। लिग चरणको दोस्रो राउन्डको समाप्तिमा केही मुलुकहरूले आफ्नो खेललाई परिष्कृत गर्दै लगिरहेका छन् भने केही पूर्व च्याम्पियन मुलुकहरूको खेल अन्यलग्रस्त देखिएको छ।
खेलमा इटालीले आफूलाई अब्बल साबित गर्दै गएको देखिन्छ भने जर्मनीले दोस्रो खेलमा आइपुग्दा सम्हालिएको प्रदर्शन गरिरहेको छ। यस्तै स्पेनले केही निराशा दिएको छ। आज हामीले युरोकप 2020मा लिग चरणको पहिलो र दोस्रो राउन्डको समीक्षा सहित आजबाट हुने तेस्रो राउन्डका खेल सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। युरोपका विभिन्न 11 शहरमा जारी युरोकप 2020ले थप रोमाञ्चकता प्रदान गरिरहेको छ। लिग चरणको दोस्रो राउन्डको समाप्तिमा केही ठूला मुलुकले आफ्नो खेललाई परिष्कृत गर्दै लगिरहेका छन् भने केही पूर्व च्याम्पियन मुलुकहरूले आफ्नो खेल अन्यौताग्रस्त देखाएको छ। दोस्रो चरणको खेलमा इटालीले आफूलाई अब्बल साबित गरेको छ। यस्तै जर्मनीले सम्हालिएको प्रदर्शन गरेको छ भने स्पेनले थप निराशा दिएको छ। विश्वकप विजेता फ्रान्सको खेल भने अन्यलताग्रस्त बन्दै गइरहेको छ। यस्तै दोस्रो चरणमा आइपुग्दा पोर्चुगल सङ्कटपूर्ण अवस्थामा गुज्रिन पुगेको छ। रोबर्टो मान्चिनीको प्रशिक्षणमा रहेको इटाली नकआउट चरणमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। आफ्नो पहिलो खेलमा टर्कीलाई 3-0ले पराजित गरेको इटालीले दोस्रो खेलमा स्विजरल्यान्डलाई त्यति नै स्कोरले पछि पार्यो। उत्कृष्ट फर्ममा रहेको इटालीले सन् 2018मा अन्तर्राष्ट्रिय फुटबलमा भोगेको पीडालाई यति बेला मैदानमा राम्रो फुटबल खेलेर बिर्साउने प्रयास गरिरहेको छ। सन् 2018को विश्वकपमा इटाली छानिएको थिएन र त्यसैका कारण अन्तर्राष्ट्रिय फुटबलमा उनको साख सकिएको रूपमा हेरिएको थियो। तर त्यसयता इटालीले मैदानमा अचम्मको खेल पस्किरहेको छ। पछिल्लो 20 खेलमा इटाली पराजित भएको छैन भने पछिल्लो 10 खेलमा एक गोल पनि खाएको छैन। यही प्रदर्शनका आधारमा इटाली यस पटकको युरोकप जित्ने दावेदार राष्ट्र भन्न सकिन्छ। यतिको एकरूपताको प्रदर्शन कुनै पनि युरोपेली टोलीले गर्न सकेका छैनन्। अब लिग चरणको आफ्नो अन्तिम खेलमा इटालीले वेल्सको सामना गर्दैछ। युरोकपमै एकरूपताको खेल प्रदर्शन गरिरहेको अर्को राष्ट्र हो नेदरल्यान्ड्स। उसले आफ्नो दुवै खेल जितेको छ र नकआउट राउन्डमा स्थान बनाइसकेको छ। बेल्जियमले पनि नकआउट चरणमा स्थान बनाउने क्रममा रुस र डेनमार्कलाई पराजित गर्दै 6 अङ्क हासिल गरिसकेको छ। स्टार मिडफिल्डर केभिन डी ब्रुयनी चोटपछि मैदान फर्किएका कारण पनि बेल्जियम उत्साहित छ। जर्मनीले पनि आफूलाई प्रतियोगितामा अब्बल छु भन्ने छनक दिइसकेको छ। गए राति जर्मनी टोलीले खेलमा पछि परेको स्थिति उल्टाउँदै पोर्चुगललाई 4-2 गोलले पराजित गर्यो। यद्यपि 2 गोल भने पोर्चुगलले आत्मघाती गोल गरेको थियो। समूह एफमा रहेका यी टोलीको 3-3 अङ्क छ भने फ्रान्सको 4 र हङ्गेरीको 1 छ। ग्रुप अफ डेथ मानिएको यो समूहबाट 2 खेलपछि पनि नकआउट चरणमा प्रवेश गर्ने टोलीको टुङ्गो लागेको छैन। यही समूहमा रहेको विश्वकप विजेता टोली फ्रान्सले सोचे अनुरूपको प्रदर्शन गर्न सकेको छैन। जर्मनी विरुद्ध आफ्नो पहिलो खेलमा आत्मघाती गोलका कारण जितेको फ्रान्सले हिजो साँझ हङ्गेरीसँग 1-1 गोलपछि अङ्क बाँड्न पुगेको छ। स्टार खेलाडीहरूले भरिएको फ्रान्सले मैदानभित्र भने उचित तालमेल मिलाउन सकेको देखिँदैन। यता पूर्व विजेता स्पेन पहिलो चरणबाटै बाहिरिने सङ्घारमा पुगेको छ। समूह यी अन्तर्गत 2 खेल खेलेको स्पेनले दुवै खेल बराबरीमा टुङ्गाएको छ। अब नकआउट चरणमा पुग्न स्पेनलाई स्लोभाकिया विरुद्धको खेलमा स्पष्ट 3 अङ्क हात पार्नै पर्छ। स्पेनले आफ्नो पहिलो खेलमा स्विडेनसँग र दोस्रो खेलमा पोल्यान्डसँग बराबरी खेलेको थियो। यसपटक स्पेन आफ्नो अनुभवी कप्तान तथा डिफेन्डर सर्जियो रामोस बिना मैदानमा उत्रिएको छ। क्लब फुटबलमा राम्रो खेल खेलिरहेका केही युवा खेलाडीलाई पनि प्रशिक्षक लुइस एन्रिकेले मौका दिएका छैनन्। सबैको अनुमान विपरीत यसपटक चेक रिपब्लिकले निकै राम्रो खेल खेलिरहेको छ। चेक टोलीले 2 खेलमध्ये 1 मा जित र 1 मा बराबरी खेल्दै 4 अङ्कका साथ समूह डीको पहिलो स्थानमा छ। चेक टोलीले 2 खेलमध्ये 1 मा जित र 1 मा बराबरी खेल्दै 4 अङ्कका साथ समूह डीको पहिलो स्थानमा छ। यही समूहमा इङ्ल्यान्डले उत्साहजनक खेल देखाउन सकेको छैन। आफ्नो 2 खेल घरेलु मैदान वेम्बलीमा खेलेको इङ्ल्यान्डले क्रोएसियालाई पराजित गरे पनि स्कटल्यान्डसँग निराशापूर्ण गोलरहित बराबरी खेलेको थियो। सन् 2018को विश्वकप उपविजेता क्रोएसियाले पनि निराशाजनक प्रदर्शन गर्दै पहिलो चरणबाटै बाहिरिने सङ्घारमा छ। अब आइतबार अर्थात् आज रातिबाट युरोकपका लिग चरणमा तेस्रो राउन्डका खेलहरू हुँदैछन्। लिग चरणको अन्तिम खेलहरूबाट कुन टोली नकआउटमा प्रवेश गर्ने र को घर फर्कने भन्ने टुङ्गो लाग्नेछ। यसै क्रममा आज राति 2 खेलहरू मात्रै हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत आज समूह 1 को 2 खेल एउटै समयमा हुनेछ। राति 9:45 बजे सुरु हुने खेलमा इटाली र वेल्स तथा स्विजरल्यान्ड र टर्कीले प्रतिस्पर्धा गर्दैछन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।